So yesterday हामीले के हेर्यौं IELTS writing task 1 को हामीले first of all हामीले normal कुराहरु है फर्म्याटहरु हेर्यौं हामीले we looked at के हो writing task 1 के हो task 2 भनेको के हो भन्ने कुराहरु बुझ्यौं 150 शब्द writing task 1 लाई लेख्ने 250 writing task 2 लाई 20 minutes 40 minutes भन्ने कुराहरु गर्यौं है देन हामीले डिफरेन्स हेर्यौं writing task 1 र writing task 2 को डिफरेन्सहरु हेर्यौं हामीले है So writing task 2 मा mainly opinionहरुको कुरा आउँछ mainly essay मा आफ्नो justify गर्नुपर्छ opinionहरु writing task 1 मा it's mainly more about data कुनै picture हेरेर त्यसको process को बारे म्यापहरुको बारे है कुराहरु थियो then हामीले गर्न नहुने चीजहरु task 1 मा contractions use नगर्ने abbreviations use नगर्ने bullet points हरुमा लेख्न पाइएन opinionहरु दिन पाएन भन्ने कुराहरु हेरेको थियौं plus we also looked at 3 देखि 4 paragraph लेख्दा हुन्छ अनि कन्क्लुजन लेख्नु पर्ने जरुरी छैन भन्ने कुराहरु गर्यो त्यसपछि कस्तो कस्तो चार्टहरु आउँछ पनि हेर्यो हामीले है बार चार्ट लाइन ग्राफ पाई चार्ट टेबल है maps and process okay then we looked at the structure right and the structure was pretty straightforward introduction लेख्ने supporting detail paragraph तीनटा जति लेख्ने है दुईटा लेखे पनि भयो तीनटा लेखे पनि भयो फेरि स्ट्रक्चर अर्को स्ट्रक्चरमा चाहिँ प्याराफ्रेज छुट्टै ओभरभ्यू छुट्टै गरेर दुईटा प्याराग्राफ गर्ने अनि डिटेल्स चाहिँ तलको दुईटा प्याराग्राफमा लेख्ने है सो दिस इज व्हाट वी डिड यस्टरडे हिजो एकदम सिम्पल क्लास थियो खासै के हैन अब बिस्तारै हामीहरु भित्र छिर्छौं मेन क्लासमा है नाउ वी स्टप्ड हियर हाउ इज द राइटिङ टास्क 1 असेस्ड भन्ने कुरामा हामीले स्टप गरेको थियौं है P3 भनेको paragraph 3 P4 भनेको paragraph 4 है सरी मैले त्यहाँनेर लेखिन छु क्या ओके सो I'll have to त्यो चाहिँ मैले अलिकति चेन्ज गर्नुपर्ने हुन्छ है सो लेट्स जस्ट चेन्ज इट राइट नाउ सो that's paragraph है paragraph 3 र paragraph 4 है Okay. Now, so हामीले मार्किङ क्राइटेरियाहरु के छ त हामीलाई के कुरामा मार्क्स आउँछ भन्ने कुरा हिजोबाट सुरु गरेको थियो त्यो हेर्ने भनेको थियौ है इफ द साउन्ड इज लो तपाईहरुको इन्टरनेटको प्रब्लम हुन सक्छ है सो जस्ट चेक है एकचोटी चेक गर्नुस् कतिमा स्पिडमा चलिरहेछ इन्टरनेट तपाईहरुको है सो हाम्रो मार्किङ क्राइटेरियामा सरी मार्किङ क्राइटेरियामा हामीले भनेको थियौ टास्क अचिभमेन्ट हुन्छ coherence and cohesion lexical resources and grammatical range and accuracy so यो चारवटा चीज चाहिँ के हो भनेर हामी आज हेर्छौं है so first task achievement so what do you think task achievement means type गर्नुस् है chat मा भन्नुस् त task achievement भनेको के होला त chat मा भनिदिनुस् है मैले माइक अफ गरेको छु तपाईहरुको Okay, number of words पुरा गर्नु पर्यो टास्क अचिभमेन्ट भनेको त्यो अरु पनि छ कि के ओके हामीलाई जे भनेको छ आईएलटीएस ले गर्नु भनेको छ त्यो टास्क चाहिँ कम्प्लिट गर्नु पर्यो भन्न पनि खोजे हो यस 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 कम्प्लिटली यु आर एब्सोल्युटली करेक्ट है ओके स्पेलिङहरु टास्क अचिभमेन्टमा अलि नआउला spellings will come under lexical resources and they'll come under grammar right completion okay yes task achievement भनेको सिद्धाउनु भने जस्तो अचिभ गर्नु भनेको जस्तो okay so let's look at it task achievement refers to your ability to answer the question properly so पहिलो चाहिँ question लाई चाहिँ राम्रोसँग properly answer गर्न सक्नु पर्यो okay in order to do this र यो गर्नको लागि चाहिँ you have to do all the things the question asks so तपाईलाई जे question ले मागेको छ त्यो सबै कुरा गर्नु पर्यो and write a clear well developed answer so answer चाहिँ हाम्रो एकदम क्लियर पनि हुनु पर्यो र well developed एकदम डेभलप राम्रो भएर गएको हुनु पर्यो त्यो हामी सिक्छौं हाम्रो मेन objective of this class will be to write a clear well developed answer है अब टास्क अचिभमेन्ट को लागि तपाईले हाई स्कोर कहाँ पाउनु हुन्छ भने when you select the main key features of the graph एउटा कुनै पनि ग्राफ को मेन अथवा की फीचर्स के देख्नु भएको छ त्यसलाई सिलेक्ट गर्नु पर्यो तपाईहरुले है
म्यापमा पनि हुन सक्छ की फिचर एकदम धेरै चेन्जेस देख्नु भयो प्रोसेसमा पनि की फिचर्स कतिवटा स्टेज छ है चार्टमा चाहिँ की फिचर कुन चाहिँ सबसे बढी छ कुन चाहिँ सबसे कम छ भन्न पायो यो सबै की फिचर्सहरु हो है राइट अ क्लियर ओभरभ्यू that includes the main key features so the main key features जुन तपाईले समात्नु हुन्छ त्यसको चाहिँ एउटा ओभरभ्यू लेख्नु पर्ने हुन्छ अब यो ओभरभ्यू भनेको के हो हामी पछि कुरा गर्छौं है यसमा अझै पनि उ नगर्नुस् तर हामीलाई एउटा क्लियर ओभरभ्यू चाहिँ चाहिन्छ ओके सो त्यसमा मेन की फिचर्स भनेको मेन ट्रेन्डहरु के छ डिफरेन्सेस के छ स्टेजेस होला प्रोसेसमा है yes I will be sharing these slides to you guys don't worry about it right then so हरेक ग्राफ चार्ट म्याप अथवा प्रोसेसको की फिचर्स समात्ने अनि त्यसको एउटा राम्रो ओभरभ्यू चाहिँ लेख्न सक्नुपर्छ भन्ना छ है त्यसपछि त्यसलाई पनि के गर्न सक्नु पर्यो त्यो जुन ओभरभ्यू की फिचर्स समात्नु ल तपाईले भन्नुभयो रे 2000 सम्ममा सबसे बढी पबजी खेल्ने चाहिँ 16 वर्षदेखि 24 वर्षको मान्छे थियो भन्नुभयो सबसे बढी अब त्यसलाई सपोर्ट एक्युरेट डिटेल्स दिन सक्नु सबसे बढी भने कति त हैन मेबी 2 मिलियन भन्नु भएर तपाईले त्यो डिटेल दिन जान्नु पर्यो त्यसपछि भन्ना छ एट लिस्ट 150 वर्ड्स युज गरेको पनि टास्क अचिभमेन्टमै आउँछ ओके सो भनेपछि व्हाट दे आर ट्राइङ टु से इज टास्क अचिभमेन्टमा एउटा चाहिँ शब्द कम्प्लिट गर्नु पर्यो अर्को चाहिँ के हो भने त्यो जुन हाम्रो स्ट्रक्चर थियो स्ट्रक्चरलाई कम्प्लिट गर्नु पर्यो के स्ट्रक्चरमा के थियो इन्ट्रोडक्सनमा के थियो प्याराफ्रेज थियो ओभरभ्यू थियो त्यो पनि दिन सक्नु पर्यो अनि सपोर्ट गर्नु पर्यो डिटेल्सले भन्नुस् यो सबै चाहिँ कम्प्लिट गर्नुपर्छ टास्क अचिभमेन्ट गर्नको लागि है अब हेर्नुस् त लुक एट दिस क्वेशन यो राइटिङ टास्क 1 को क्वेशन हो है एकचोटि राम्रोसँग पढ्नुस् त तपाईहरुले आई गिभ यु 30 सेकेन्ड्स टु रिड इट भेरी नाइसली सबै पढ्नुस् You should spend about 20 minutes on this task. 20 minutes, right? Real IELTS exam ma यस्तै question आउँछ तपाईहरुलाई यस्तै टाइपको है. You should spend about 20 minutes on this task. है सो उनीहरु के भन्छ 20 मिनेट भन्दा बेसी चाहिँ नलाउनुस् है टास्क 1 मा भन्न खोजिरहेछ है. अब यसमा के भन्छ the pie chart below shows the main reasons why agriculture land becomes less productive. So तल pie chart ले चाहिँ यो देखाइराछ कसरी चाहिँ वर्ल्ड वाइड ल्यान्ड डिग्रेड कसरी भइराछ कजेस भनेर देखाइराछ टेबलले चाहिँ ल्यान्ड डिग्रेडेसन कसरी रिजन अनुसार कस्तो छ भनेर देखाइराछ है अब त्यसपछिको चाहिँ पढ्नुस् त एकचोटी जहिले पनि राइटिङ टास्क 1 मा त्यहाँनिर के हुन्छ summarize the information by selecting and reporting the main features and make comparisons where relevant भनेको छ So remember, writing task 1 मा जहिले पनि यो लेखेको हुन्छ है जहिले पनि क्वेशन माथि जुन छ पाई चार्टले यो देखाउँछ लाइन ग्राफले यो देखायो भन्छ तलपट्टि जहिले पनि यो summarize the information by selecting and reporting the main features and make comparisons where relevant भन्छ है अनि अर्को चाहिँ write at least 150 words मा सो 150 लेख्नै पर्यो त्यो पनि आइएल्स ले मागेको छ अर्को मागेको हामीलाई इन्फर्मेसन समराइज गर्ने कसरी मेन फिचर्स सेलेक्ट गर्ने अनि त्यसको बारे लेख्ने रिपोर्ट गर्ने अनि कुनै कुनै ठाउँमा जुन जुन ठाउँमा सकिन्छ त्यहाँ चाहिँ कम्प्यारिजन्स पनि गर्ने सधैं नै कम्प्यारिजन्स गर्नुपर्छ भन्ने छैन है डोन्ट वरी अबाउट इट सधैं नै पर्छ भन्ने छैन कहिलेकाहीँ कम्प्यारिजन्स नहुन पनि सक्छ नाउ है सो दैट इज आवर टास्क अचिभमेन्ट यसमा हेर्ने हो भने यही स्लाइडमा हेर्ने हो भने दैट इज आवर टास्क हामीले ओभरभ्यू दिन सक्नु पर्यो मेन फिचर्स समातेर डिटेल्स दिन सक्नु पर्यो कम्पेयर गर्न सक्नु पर्यो 150 वर्ड लेख्न सक्नु पर्यो है सो दैट इज task achievement then coherence and cohesion है तपाईहरुको भिडियो अन गर्नु पर्दैन भिडियो अफ गर्दिदा हुन्छ है coherence and cohesion भनेको के होला त what do you think coherence and cohesion means ल आन्सर गर्नुस् त तपाईहरु I want to know how much understanding you have तपाईहरुको कति जनाको के understanding छ coherence and cohesion भनेको के होला Okay, linking, yeah. So कसरी चाहिँ तपाईले एक अर्कासँग सेन्टेन्ससँग लिंक गर्दै लानु भएको छ ओके यो सबै त्यसमा पर्छ है भेरी गुड सो यो राम्रोसँग हेर्ने भने अर्गनाइजेसन तपाईको कस्तो छ
राइटिङको र कोहेजन भनेको चाहिँ तपाईहरुको कतिको लिंकिङ कसरी कनेक्सन दिएर जानु भएको छ भन्ने कुरा है सो विल लुक एट दैट नाउ coherence refers to your ability to connect your main ideas together so that they make sense and are easy to understand so तपाईको मेन आइडियाजहरु जुन छ कनेक्टेड छ कि छैन एक अर्कासँग है अनि कसरी इजिली बुझ्न सकिन्छ कि सकिन्न भन्ने चाहिँ कोहेरेन्स हो है सो कोहेरेन्ट राइटिङ एउटा राम्रो कोहेरेन्स राइटिङ चाहिँ हुनको लागि आफूलाई यो क्वेशन्सहरु सोध्नुस् है Are your paragraphs in a logical order? भनेको के पहिला इन्ट्रोडक्सन छ कि छैन त मेरो इन्ट्रोडक्सन भित्र पनि मैले प्याराफ्रेज गरे त मैले ओभरभ्यू राखे त त्यसपछि ओभरभ्यू राखेपछि मैले ओभरभ्यूमा की फिचर्स समातेको छु एउटा कुनै की फिचर त्यसकै बारे मैले त्यसको तलपट्टिको प्याराग्राफ लेखेको छु कि छैन अनि त्यसपछि नचाहिने अलिकति शान्तिनो कुराहरुको बारे मैले लास्टमा लेखेको छु कि छैन भन्ने कुराहरु चाहिँ बुझ्नु पर्यो तपाईहरुले अर्को हरेक प्याराग्राफमा एउटा क्लियर मेन आइडिया चाहिँ छ कि छैन है हरेक प्याराग्राफमा मेन आइडिया चाहिँ क्लियर छ कि छैन भन्ने कुरा है अनि अर्को चाहिँ इज इट इजी टु अन्डरस्ट्यान्ड द मेन आइडिया अफ इच सो हरेक प्याराग्राफको मेन आइडिया चाहिँ इजी छ कि छैन अन्डरस्ट्यान्ड गर्नको लागि भन्ने कुरा यसमा हामी एकदम धेरै काम गर्छौं एकदमै धेरै यसमा तपाईको एकदम इन्टेन्सिभ ट्रेनिङ हुन्छ है राइटिङ इज गोइङ टु गेट बोरिङ आई एम टेलिङ यु गाइज है राइटिङ बोरिङ हुँदै जान्छ किनभने कति के हो भने जस्तो फिल हुन्छ तर जब लेख्न थालिन्छ यु गाइज विल फिल वाउ यसरी पो लेख्ने रहेछ भनेर बुझ्नुहुन्छ है नाउ अब कोहेरेन्सको लागि तपाईले धेरै मार्क्स पाउने चाहिँ कसरी भन्दा छ है introduce your essay by paraphrasing the question in the first paragraph so हामी अघि भनिसकेको छ पहिला प्याराफ्रेज सेन्टेन्स 1 जहिले पनि प्याराफ्रेज हुनुपर्छ यसको बारे हामी पछि कुरा गर्छौं तर यो चाहिँ गर्नै पर्यो तपाईको एसेलाई चाहिँ इन्ट्रोड्युस कसरी गर्ने प्याराफ्रेज गरेर है separate your ideas into paragraphs so आइडियाजहरुलाई अलिकति प्याराग्राफमा पनि सेपरेट गर्नुस् making it clear which paragraph is your overview so प्याराफ्रेज गरेपछि हामी ओभरभ्यू गर्ने भनेको थियौ ओभरभ्यू पनि कुन हो भनेर क्लियर बनाउन सक्नु पर्यो त्यसको लागि शब्दहरु युज गर्नु पर्यो है त्यो पनि हामी पछि कुरा गर्छौं having very clear ideas in your overview so overview मा एकदम क्लियर आइडिया हुनु पर्छ है supporting the main points in your overview in separate paragraphs so overview मा जे चीज हामीले मेन फिचर समातेको थियो त्यसलाई पनि सपोर्ट गर्नलाई सेपरेट प्याराग्राफलाई सपोर्ट गर्नु पर्यो डिटेल्सहरु दिएर making it clear what each paragraph is about so clear गराइदिनु कि हरेक प्याराग्राफ के को बारे हो भनेर है ओके नाउ त्यो कोहेरेन्समा आउँछ यो हामी एकदम धेरै काम गर्छौं कोहेरेन्समा है पछि गएर डोन्ट वरी के हो यो भनेर राम्रोसँग बुझ्नुहुन्छ तपाईहरुले है now what is cohesion cohesion refers to the connection of ideas at sentence and paragraph level so cohesion ले चाहिँ के गर्छ तपाईको कनेक्टेड छ कि छैन आइडियाजहरु प्याराग्राफ र सेन्टेन्स लेभलमा कतिको कनेक्सन छ भन्ने कुरा है सो कनेक्टिङ वर्ड्सहरु मलाई अलिअलि भनिदिनुस् त दुई चारवटा कनेक्टिङ वर्ड्सहरु कस्तो कस्तो वर्ड युज गरेर कनेक्ट गर्न सकिन्छ सेन्टेन्सेस अथवा प्याराग्राफहरु okay which and okay likewise very good however but although similarly yes all these words right they help to connect ideas together on the other hand meanwhile right very good in addition despite yes very nice good so linking words हरु use गर्ने भनेको cohesion भनेको चाहिँ linking words हरु use गरेर जाने भन्न खोजे so यो क्वेशन सोध्ने आफूलाई मेरो सेन्टेन्सेस र आइडियाज चाहिँ टुगेदर लिंक्ड छ कि छैन एक अर्कासँग बाँधिएको छ कि छैन भनेर सोध्ने आफूलाई है जहिले पनि लेख्दाखेरि नाउ कोहेजनमा धेरै मार्क्स पाउनको लागि के गर्ने what do you do भन्ने कुरा आउँछ है use a range of linking words when appropriate so जुन ठाउँमा राख्न सकिन्छ नि appropriate छ त्यहाँ मात्र राख्ने है linking words हाम्रो बानी के छ ओहो linking words use गर्नु पर्छ भनेर हामी डङ लाएर हरेक सेन्टेन्समा लेख्छौं sorry that will not get you the desired score you want है that's not how you do it linking words need to be placed where appropriate है जहाँ appropriate छ त्यहाँ मात्र प्लेस गर्नुपर्ने हुन्छ है use linking words accurately
है एक्युरेटली युज गर्न सक्नु पर्यो जुन ठाउँमा हाउएभर युज गर्न सकिन्छ त्यहाँ गर्ने जुन ठाउँमा हाउएभर युज गर्न सकिन्न गर्न मिलेन है सो यो चाहिँ याद गर्नुपर्छ लाइकवाइज कहाँ युज गर्ने मिनवाइल कहाँ युज गर्ने भनेर सबै बुझ्नुपर्ने हुन्छ तपाईँले एक्युरेटली है डु नट ओभर युज लिङ्किङ वर्ड्स है लिङ्किङ वर्ड्सलाई ओभर युज गर्नु भएन अघि नै मैले भने है त्यो एकदमै नेचुरल देखिन्न फोर्स्ड देखिन्छ के फोर्स्ड गरेको जस्तो देखिन्छ है सो लिङ्किङ वर्ड्स चाहिँ तपाईँहरूले यो चाहिँ हामी सिक्छौँ यो पनि धेरै नै सिक्छौँ कोहेरेन्स र कोहिजन त यो क्लासमा यु गाइज विल बी लर्निङ अ लट अफ इट है ओके डु वी हेभ एनी क्वेसन्स सो फार है के क्वेसन्स छ तपाईँहरूलाई इफ यु डु हेभ देन यु क्यान आस्क एकछिन मैले माइक खोलिदिएको छु है अहिलेसम्म एकछिनको लागि खोलिदिएको छु सो डु वी हेभ एनी क्वेसन्स हजुर tax achievement ko agadi screen dekhau na ekais I have one question to ask you, sir. Yes. My question is that how can we get the targeted marks in this, writing one task like you are talking of tax achievement. Tax achievement, as my friends asked the very same question. Thank you, sir. You have displayed it once again. This is what I wanted you to do. Thank you so much, sir. Okay, all right. Don't worry, तपाईहरुको यो स्लाइड्सहरु सबै तपाईहरुलाई एक्सेस हुन्छ. Don't worry about it, है. We are working on that. हाम्रो मार्केटिङ टिम र हामीले मिलेर we are working on a way to get you guys access to all of these के जे क्लासमा हुन्छ नि इभन रेकर्डिङ्स देखि लिएर सबै कुरा है. So don't worry about it. Thank you so much, sir. Just give us some time. अलिकति टाइम दिनुस् हामी बनाएर रेडी गरेर राख्छौं. Don't worry about it, है. Okay. So do we have any other questions right now? Sir, Bonus. Anything? Okay, then I'll move forward, eh? पछि सोध्दा पनि हुन्छ तपाईहरुले है. Okay, now the third marking criteria is lexical resource. Now lexical resources भनेको के हो च्याटमा आन्सर गर्नुस् है तपाईहरुलाई म्युट गरिसके मैले lexical resources भनेको के हो vocabulary very good है so lexical resource भनेको vocabulary भनेको नेपालीमा भन्दा शब्द है हामी जुन भन्छौं नि शब्दहरु है सो तपाईहरुले lexical resources मा चाहिँ के भन्छ भने lexical resource refers to your ability to use vocabulary both accurately and appropriately. So right ठाउँमा right vocabulary पनि आउनु पर्यो है अनि त्यो appropriate पनि हुनु पर्यो है. Now you will get a high score for vocabulary if you paraphrase the question correctly. So माथि हामीले first sentence paraphrase गर्ने भनेको थियौ त्यो हामी कसरी गर्ने यसपछि सिक्दै जान्छौं नि त. So paraphrase चाहिँ quite correctly गर्नु पर्यो है. Vary your vocabulary using synonyms. So खाली increase. जस्तै एउटा ग्राफमा तपाईको increase देखाइयो रे है men जसले चाहिँ menले स्पोर्ट्स खेलेको चाहिँ increase भएको छ रे 1990 देखि 2000 सम्म अनि तपाईले men played हुन्छ नि men the number of men playing sports increased भन्नु भयो रे तपाईले. फेरि अर्को ठाउँमा पनि number of women going to going to work increase छ भने फेरि increase use गरेर जानु भने it rose भन्नु पर्यो है increase को inclined भन्नु पर्यो it showed an upward trend भन्न सक्नु पर्यो है. एकचोटी increase use गरेपछि सकेसम्म use नगर्ने ओके एकचोटी decrease use गरेपछि decrease को मलाई भनिदिनुस् त synonyms हरु लेखिदिनुस् त त्यहाँ च्याटमा decrease को decline very good reduce very good diminish good drop very good so hearनुस् go down so यो कति words हरु छन् त why not use them fall okay very good so why not use them why only use decrease भन्ने कुरा आयो के so that's what they are trying to say. Lexical resource चाहिँ के गर्नुस् रे lexical resource चाहिँ अलिकति lexical resource चाहिँ अलिकति भ्यारी गरेर जानुस् आफ्नो vocabulary चाहिँ भेरिएसन दिएर जानुस् भन्न खोजेको. यसमा पनि हामी धेरै काम गर्छौं है. We'll be working a lot on that when you start writing. हामी धेरै कुरा yeah it means synonyms mainly synonyms चाहिँ भन्न खोजे हो है lexical resource भने तर appropriate synonyms हुनु पर्छ. Okay, all right, then avoid vocabulary mistakes. सकेसम्म mistakes चाहिँ avoid गर्नुस् vocabulary को mistakes हरु avoid गर्नुस् है. Then
Spell words correctly. Wordsहरु correctly spell गर्नुस् है यो चाहिँ vocabulary मा आउँछ lexical resource मा spelling mistakes गर्नु भएन Use appropriate vocabulary to describe trends, comparisons, stages and changes. So let's say trends हरुको लागि के हुन्छ appropriate vocabulary. What do you think? Trend हरु के हुन सक्छ Try गर्नुस् त कुनै trend एउटा upward trend हो भनेपछि increase भयो हैन त अर्को ट्रेन्ड के हुन सक्छ यस्तो चार्टहरुमा डाउनवर्ड ट्रेन्ड भनेपछि त्यो के डिक्रिज भयो है फल भयो ड्रप भयो तिनीहरु है अर्को ट्रेन्ड के हुन सक्छ स्टेबल यस भेरी गुड फ्लक्चुएसन स्टेबल है भने कन्स्टेन्ट रिमेन कन्स्टेन्ट पनि भन्न पाए रिमेन द सेम भन्न पाए है अर्को ट्रेन्ड के हुन सक्छ फ्लक्चुएसन माथि तल र माथि भइरहने ओके फ्लक्चुएट भन्न पाए त्यसलाई ओके अब कम्प्यारिजन गर्दा कस्तो खालको भोक्याबुलरी युज गर्न सकिन्छ comparison गर्दाखेरि whereas very good while हो comparison गर्दाखेरि while है हामीले इभन युज गर्न सक्छौं most popular most भनेर पनि most भन्ने बित्तिकै अरु भन्दा सबसे बढी भन्ने बित्तिकै comparison देखियो त्यहाँ है least भनेको पनि comparison हो त्यहाँ ओके in comparison भन्नु सबै यो चाहिँ comparison similarly भनेको पनि comparison हो अर्को जस्तै भनेको हो नि त compare गरेको हो नि त ओके On the other hand, yes, very good. है stages हरु कसरी हामीले गर्न सकिन्छ होला vocabulary के छ stages हरु देखाउनलाई कुनै पनि स्टेज देखाउनलाई फर्स्ट मा सुरु गर्दाखेरि to begin हुन सक्छ हैन त स्टेज देखाउनलाई के to begin अब फेरि अर्को स्टेजमा जानलाई then भन्न सकिन्छ फेरि अर्को स्टेज देखाउनलाई next भन्न सकिन्छ फेरि अर्को स्टेज देखाउनको लागि in the next stage भन्न सकिन्छ फेरि अर्को स्टेजमा जानलाई फलोइङ दिस भन्न सकिन्छ सो बुझ्नु भयो नि विल टक अबाउट दिस पछि गएर स्टेजेस को बारे कुरा गरिहाल्छौं बट आई एम जस्ट गिभिङ यु एउटा हुन्छ नि नर्मल नलेज अबाउट दिस है जनरल दिराको सो दैट पछि गएर तपाईहरुलाई सजिलो होस् भनेर है चेन्जेस हरु देखाउनलाई के हुन सक्छ मेन भोक्याबुलरी चेन्जेस के हुन सक्छ चेन्जेस हरु रिमुभड रिप्लेस्ड रिलोकेटेड यो सबै चेन्जेस को कुरा आउँछ म्याप्स मा युज गर्ने है डिमोलिश्ड सबै है सो दिस आर अल चेन्जेस को कुरा okay So that is lexical resources. Then comes grammatical range and accuracy. अब यो भनेको चाहिँ ग्रामर हो मेनली है स्ट्रक्चर तपाईको ग्रामेटिकल स्ट्रक्चर्स को कुरा सकेसम्म सेन्टेन्सेस मा मिस्टेक्स हुनु भएन है यो पनि सिक्छौं हामी ग्रामेटिकल रेन्ज राइटिङ टास्क 1 मा चाहिँ सिकाउन एकदम मजा पनि आउँछ मलाई पनि एन्ड आई थिंक यु गाइज विल हैव अ भेरी गुड टाइम है विथ त्यो ग्रामर मिलाएर लानको लागि चाहिँ है किनभने यसको चाहिँ हामी स्ट्रक्चरहरु धेरै हेर्छौं नि त नट ग्रामर स्ट्रक्चर बट राइटिङ टास्क 1 मा लेख्दाखेरि के कसरी लेख्ने भनेर सजिलो हुन्छ तपाईहरुलाई अब ग्रामेटिकल रेन्जमा यु विल गेट अ हाई स्कोर इफ यु डु नट मेक एरर्स एउटा ग्रामरमा एरर गर्नु भएन अप्रोप्रिएट टेन्सेस सो कुनै पनि ग्राफ 1990 देखि 2000 सम्म छ भने तपाईले कुन टेन्समा लेख्नु पर्छ 1990 देखि 2000 सम्मको ग्राफ छ रे कुन टेन्समा लेख्नु पर्छ पास्ट टेन्स भेरी गुड तर 2000 देखि 2020 सम्म छ भने के लेख्नु पर्यो कुन टेन्समा लेख्नु पर्यो has been भनेको के हो पास्ट हो नि त है सो पास्ट को पनि लेख्नु पर्यो तपाईले 2000 देखि अनि 2020 सम्म आउँदाखेरि प्रेजेन्ट सम्म पनि ल्याउनु पर्यो तपाईहरुले राइट देन व्हाट अबाउट 2000 देखि 2050 सम्म देखाछ 2050 सम्म देखाएको छ भने के गर्ने we have to use the past we have to use the present and we'll need to use the future as well and so यसरी बुझ्नु पर्यो तपाईले टेन्सेस हरु चाहिँ अप्रोप्रिएट टेन्सेस हरु चाहिँ हाल्न सक्नु पर्छ and we'll do a lot of that as well है use a range of appropriate structures appropriate structure भनेको तपाईको maybe you have to use things like noun phrase मा verb राखेर adverb है कहिले पनि adverb को अगाडि verb नराख्नु verb को अगाडि adverb नराख्नुस् है हामी भन्छौं नि हाम्रो बानी के छ भन्ने it dramatically increased भन्छौं हामीहरु you cannot say that is wrong जहिले पनि verb पछि adverb आउनु पर्यो it increased dramatically भन्नु पर्यो यो चाहिँ नोटमा लेखिरहनुस् पछि गएर हामी यसको बारे कुरा गरिहाल्छौं
है तर नोटमा लेख्नुस् इट्स अ भेरी गुड ग्रामर स्ट्रक्चर हो यो चाहिँ सो यस्तो कुराहरु स्ट्रक्चरहरु याद गर्नु पर्यो भन्ने कुरा है देन use both simple and complex sentence so just because writing task 1 हो IELTS हो भन्दैमा complex sentence मात्र लेख्नु पर्छ भन्ने छैन है make sure that you have a mixture of simple and complex sentences है एउटा sentence simple छ भने अर्को sentence complex हालेर जानुस् है त्यसरी गर्नुस् two adverbs in the same place I think you can but it depends है अब writing मा त नगरौं है दुईटा adverb तर बोल्दाखेरि त पाए नि त He violently but silently killed him भन्न पाए नि हैन हुन्छ नि violently तर silently भने जस्तो के हुन्छ नि जान चाहिँ बिस्तारै गएर अनि तर एकदम violently मार्दियो भने जस्तो है so you can तर बोल्दाखेरि चाहिँ युज गर्नुस् त्यो चाहिँ so simple र complex सँगसँगै लिएर जाने है दुईटै चाहिन्छ जस्ट कम्प्लेक्सै मात्र लेख्नु पर्छ भन्ने छैन है use correct punctuation अब यो त भन्नै पर्दैन है कमा कहाँ हुनु पर्छ थाहा हुनु पर्यो इन्भर्टेड कमास कहाँ हुनु पर्छ थाहा हुनु पर्यो whereas को अगाडि कमा हुन्छ कि के हुन्छ however को अगाडि के पछाडी राख्ने कि के गर्ने फर एक्जाम्पल पछि कमा चाहिन्छ कि चाहिदैन हामीलाई यो चाहिँ एकदम याद गर्नुपर्छ है तपाईहरुले okay so do we understand until this point यो point सम्म तपाईहरुलाई के क्वेशन छ I'm going to turn on the mic है Do we have any questions? Mic खोल्दिएको छु है मैले. You can speak if you want. Okay, everything is clear. Thank you so much. Hey, it's good. ल अब I just want to test your है अहिलेसम्म हामीले लिएको चीजमा तपाईहरुले के चाहिँ I just want to see what you have seen है त. Okay, कसरी गर्छ यो? Okay. ल Oh, where is it? Just 1 second. Okay. ल हेर्नुस् त यसमा यो ग्राफमा कुन टेन्स युज गर्नुहुन्छ यसमा तपाईहरुले Past. Yes, पहिले नै तपाईले ग्राफ हेर्ने बित्तिकै बुझ्नु पर्यो कि म चाहिँ यसमा पास्ट टेन्स युज गर्ने वाला छु म कुनै पनि इट विल बी चेन्जिङ भन्दिन आई एम नट गोइङ टु से इट चेन्जेस पनि भन्दिन म इट चेन्ज्ड भन्छु म इट इन्क्रिज्ड भन्छु ईडी राख्छु भनेर बुझ्नु पर्यो पहिले नै है जस्ट वान्टेड टु सी हाउ यु हुन्छ नि तपाईहरुले यो कतिको याद गर्नुहुन्छ भनेर ल अर्को कुरा यसमा तपाईहरुले हामीले गर्नुपर्ने के छ हामीले एक त फर्स्ट अफ अल टेन्सहरु हेर्नु पर्यो तपाईले ट्रेन्ड के देख्नु भएको छ यसमा के ट्रेन्ड देख्नु भयो होला यसमा Sir, excuse sir. Yeah. Sir, by looking at this picture, simply in the beginning part, can we do like this? Like, okay, this picture has shown this information in, and after that only, can we start writing in past tense? Because no, we have यस्तो प्याराफ्रेज त तपाईले प्रेजेन्ट मै लेख्नु पर्यो नि प्याराफ्रेज त प्रेजेन्ट मै हो नि द फर्स्ट सेन्टेन्स इज गोइङ टु बी प्रेजेन्ट मा द पिक्चर शोज भन्न पाइयो त्यसपछि चाहिँ सबै पास्टमा हो ओके थ्यांक यू सर त्यसको बारे कुरा गर्छौं हामी पछि अहिले चाहिँ मैले जस्ट तपाईहरुको अन्डरस्ट्यान्डिङ हेर्नु भयो यसमा ट्रेन्डहरु के देख्नु भयो तपाईहरुले के ट्रेन्डहरु देखिरहनु भएको छ अस्ट्रेलियाको के ट्रेन्ड देख्नु भयो अस्ट्रेलियाको ट्रेन्ड के छ इमिग्रेसन फ्लक्चुएट छ तर स्पेनको चाहिँ के छ ओभरअल हेर्दाखेरि स्पेनको के छ स्टेबल छ स्पेनको ओभरअल फर्स्ट देखि लास्ट सम्म हेर्दाखेरि त डिक्रिज भएको छ नि हैन न्यूजील्यान्डको पनि डिक्रिजै भएको छ यूएस को चाहिँ फुल्ली फ्लक्चुएट भएको छ फ्रान्सको पनि पहिला एउटा ठुलो इन्क्रिज भयो र त्यसपछि डिक्रिज हुँदै गएको छ हैन त सो ट्रेन्डहरु यसरी बुझ्न सक्नु पर्यो भन्नु खोजे है नथिङ एल्स मैले त्यस्तो के पनि हैन यसको बारे हामी पछि कुरा गर्छौं यो चार्टहरुको लेख्छौं पनि हामी पछि गएर बट जस्ट वान्टेड टु सी तपाईहरुलाई कतिको बुझ्नु भएको छ भनेर है सो यसमा चाहिँ के गर्नुहुन्छ तपाईले कुन चाहिँ टेन्स युज गर्नुहुन्छ पास्ट हो पास्ट टेन्स 90 देखि 1999 सम्म छ सो पास्ट टेन्स हो यो पनि है What about this one?
From the UK 2007 means past. 2007 को भनेपछि यो भइसकेको चिज सो पास्ट भेरी गुड धेरै जसो पास्टमै आउँछ है अब यसमा चाहिँ छैन खासै यो चाहिँ एभरेज स्पेन्डिङ पर मन्थ यो चाहिँ There is no date, sir. That's why can जस्तै it be लेट्स से written? मैले तपाईहरुलाई यो क्वेशनमा लेट्स से आई आस्क यू दिस इज यो क्वेशनले चाहिँ के देखिरहेछ भने एभरेज स्पेन्डिङ अफ पिपल अफ डिफरेन्ट कन्ट्रीज एभरेज स्पेन्डिङ के उनीहरुको जुन पैसा कमाउँछ त्यो इन्कमको एभरेज स्पेन्डिङ चाहिँ यो छ भने चाहिँ हामी कुन चाहिँ उसमा लेख्छौं कुन प्रेजेन्ट एभरेज भन्ने बित्तिकै पास्ट जस्तो पनि भयो प्रेजेन्ट पनि हो फ्युचरमा पनि एभरेज बसिरहन्छ भनेपछि हामी प्रेजेन्टमै लेख्छौं ओके सो डेट दिएको छैन के दिएको छैन भने हामी प्रेजेन्टमा लेख्छौं है यो अहिले मैले तपाईहरुलाई अहिले नै बुझाइदिएको कारण पछि तपाईहरुलाई एकदम सजिलो हुन्छ कि हरेक ग्राफ हेर्दाखेरि है सो जस्ट वान्टेड टु लेट यु नो दिस नाउ व्हाट अबाउट दिस वन तपाईले केमा लेख्नुहुन्छ यो past, present. Yes, so you're going to write past ma pani ra present ma pani. Yes ma? Present tense. Present. Process ma jaile pani present tense hai. Clay चाहिँ dig up गर्छ त्यसपछि यसमा राख्छ त्यसपछि यो गराउँछ भनेर सबै छ भनेर प्रेजेन्ट मा गरिन्छ ठीक छ सो प्रोसेस चाहिँ हामी खाली प्रेजेन्ट मा लेख्छौं है ल यो नर्मल चीजहरु तपाईले आज अहिले लिनु भएको छ नाउ वी हेभ 1.5 minutes जति बाँकी छ अब सो व्हाट आई वान्ट यु टु डु नाउ इज 5 minutes ब्रेक एन्ड कम ब्याक है रिलॉगिन गर्नुस् त्यही मिटिङ आईडी र पासवर्डमा रिलॉगिन गर्नुस् रिलॉगिन भएन भनी चाहिँ zoom.us मा गएर पनि एकचोटी ट्राई गर्नुस् है कतिले त्यसरी पनि गरिरहेछ ल see you in 5 minutes Yes, sir. All right. So I'll begin now. So हामीले मार्किङ क्राइटेरिया पनि हेर्यो टास्क अचिभमेन्ट जे मागेको छ गर्नु पर्यो कोहेरेन्स एन्ड कोहेजन लिंकिङ दिन सक्नु पर्यो है त्यसपछि भोकाबुलरी सिनोनिम्सहरु युज गर्न सक्नु पर्यो र ग्रामर राम्रोसँग लेख्नु पर्यो भन्न खोजेको अन्डरस्ट्यान्डेबल हिसाबले इंग्लिश लेख्नु पर्यो भन्न खोजेको है करेक्ट ग्रामर युज गर्नु पर्यो टेन्सहरु करेक्ट युज गर्नु पर्यो सो हामीले यो कुराहरु आज हेर्यो नाउ look at this is a 5-step approach towards writing task 1 है पाँच वटा स्टेप को अप्रोच हो यो चाहिँ यो approach it works for almost every writing task 1 है so first step मा चाहिँ के भन्छ भने we need to understand how the test is marked त्यो चाहिँ हामीले बुझ्यौं अहिले है so you can give the examiners what they want so उनीहरुलाई के चाहिएको छ एक्जामिनरले के खोजिरहेछ त्यो कुरा बुझ्यौं हामीले आजको दिन है so we have already done step 1 okay then step 2 say paraphrase the question in your first paragraph so first paragraph ko पहिलो sentence it's always going to be paraphrase भन्छ त्यसलाई है we can do this by using synonyms so synonyms use गरेर question लाई चाहिँ हामीले आफ्नो शब्दमा लेख्नु पर्यो भन्न खोजेको okay so what is a paraphrase question आज हामी अलिकति paraphrase हेर्छौं है we'll look at paraphrase a little bit आज चाहिँ है so what is a paraphrase तपाईले जहिले पनि writing task 1 मा first sentence is supposed to be your paraphrase भनेछौं हामीले है so what is a paraphrase question now our very first sentence in task 1 okay I'm going to okay so our very first sentence in task 1 should always be a paraphrase of the question जहिले पनि paraphrase हुनुपर्छ question को माथि जुन question मा हामीले the table shows the के रे the pie chart shows भनेको हुन्छ त्यसलाई चाहिँ आफ्नो शब्दमा लेख्नु पर्ने हुन्छ है paraphrasing is when we rewrite phrase or sentence rewrite गर्ने है so that it has different words फरक words synonyms use गर्ने तर keeps the same meaning चाहिँ फेरि सेम हुनुपर्छ paraphrase भनेको त्यसलाई मानिन्छ है
We can do this in a number of different ways. धेरै तरिकाहरु छ गर्नलाई, but the simplest way is to use synonyms. सबसे सिम्पल वे चाहिँ synonyms युज गरेर गयो भने एकदम सजिलो हुन्छ तपाईहरुलाई प्याराफ्रेज गर्नको लागि. ल हेर्नुस् त यसमा प्याराफ्रेज क्वेशन को यहाँ एउटा ग्राफ छ अनि माथि क्वेशन छ. The chart below shows the changes in 3 different areas of crime in Manchester city center from 2003 to 2012. है अब त्यसपछिको त्यो आइएल्स ले मागेको त जहिले पनि सेम हुन्छ. Summarize the information by selecting and reporting the main features and making comparisons where relevant भनेछ. अनि यो ग्राफ दिएको छ. Okay, burglary, car theft र robbery को कुरा रहेछ. Crime, different areas of crime चाहिँ के burglary, car theft र robbery रहेछ. है 2003 देखि 2012 रहेछ. पहिले बुझ्ने ए यो त मैले पास्टमा लेख्नु पर्छ भनेर पहिले बुझ्ने. ओके, अब त्यसपछि तपाईहरु प्याराफ्रेज गर्नतिर लाग्नु पर्यो. माथिको क्वेशन हेर्नुस् अनि प्याराफ्रेज गर्नतिर लाग्नुस्. This one will do it together. हामी सँगै गर्छौं. त्यसपछि तपाईले आफै थाल्नु पर्ने हुन्छ है. So first what I do, मैले प्याराफ्रेज गर्दा के गर्छु भने क्वेशन कै माथि र तल म यहीँनिर आफ्नो सिनोनिम्सहरु लेखेर गइदिन मिल्यो हामीले. Okay, we can just write यहीँनिर. जस्तै the chart below ला हामीले के भन्न मिल्यो सिनोनिम्समा. What can you say? The chart लाई मैले लाइन ग्राफ बनाउन मिल्यो किनभने तल लाइन ग्राफ छ नि त. ओके, अब बिलो भन्न मिल्छ त हामीले. Can we say below? Can we say below? What do you think? The chart below भनेर राख्न मिल्छ त? No, we cannot, because below भनेको किनभने तपाईको राइटिङ को तलपट्टि त चार्ट हुँदैन है. यो क्वेशन को मुनि पो चार्ट छ त. So you can say maybe the given chart. Yes, very good, very good. The given line graph, very good. So below चाहिँ नभन्नुस्, बरु given भन्नुस्. The provided भन्दा पनि हुन्छ. The provided line graph पनि भन्न पाइयो. Okay? So यो चाहिँ तपाईहरुको नोट्समा लेख्दै जानुस् है. लेख्दै जानुस्. These are very important things. Right? Yes, diagram पनि use गर्न मिल्छ, but this is a chart नि त. So diagram लाई चाहिँ हामीले कस्तो भने प्रोसेसमा डायग्राम भन्न पाइयो maybe, है. So let's use diagram in processमा. Let's not use it in your chartहरुमा चाहिँ let's not use it है त. Let's use chart, line graph, bar graph भनेर जाउँ न हामी त्यसमा चाहिँ है. Okay. Shows लाई के भन्न मिल्यो? मैले displays भन्दिएको छु. अरु के भन्न मिल्छ shows लाई? अरु के? Depicts, very good. Illustrates पनि भन्न मिल्यो. Good. Manoj, I wouldn't say it is wrong. Diagram लेख्नु wrong त हैन, तर किन complicated बनाउने diagram भन्नुको सट्टा? Why don't we just go with chart or line graph है? त्यसरी जाउँ न. Demonstrates, okay, very good. Portrays, yes, है, very good. ल, यस्तो वर्ड्सहरु सबै युज गर्न मिल्यो shows मा. Changes लाई के भन्न मिल्छ? You can say figure also if you want. Okay, shows the changes like vary भन्नु भएको छ. Maybe variations भन्न पायो. Vary भन्दा पनि shows the displays the variations भन्न पायो. The differences पनि भन्न पायो. Changes भनेको differences पनि भन्न पायो. You can also say मेरो मैले लेखे भने चाहिँ म यो लेख्छु. Alterations. Right, so I'm just using synonyms. सीधा हेर्ने हो भने we are just using synonyms. Right? What about 3 different areas of crime? Like के भन्न मिल्छ? 3 different areas of crime. Like what can we say? Field, criterias. Okay. Okay. So म चाहिँ के गर्दिन्छु भने यदि 3टा देखि 4 वटा क्राइम छ भने अथवा 3टा देखि 4 वटा पोइन्ट्सहरु छ भने what I'll do is I'll just bring them up. तिनीहरुलाई माथि ल्याइदिन्छु कि मेरो क्वेशन प्याराफ्रेजमा ल्याइदिन्छु. जस्तै 3 different areas of crime लाई मैले burglary, car theft and robbery भनेर तान्दे मैले माथि. तल हेरेर burglary रहेछ, car theft रहेछ, robbery रहेछ. तर यदि 4 वटा सम्म पनि लेख्नुस् न, burglary, car theft, robbery र अर्को चाहिँ murder रहेछ भने ल मैले 4 वटा सम्म तान्न मिल्यो है. तर 8 वटा छ भने चाहिँ फेरि नतान्नुस्. 8 वटा छ भने हरेकमा कमा राख्दै राम्रो देखिन्न है. So I would say 3 देखि 4 वटा 2टा सम्म चाहिँ तान्दा हुन्छ माथि. Otherwise just let it be.
just say 8 areas of crime भनिदिनुस्, various areas of crime भनिदिनुस् है, त्यसरी चाहिँ गर्नुस्. What about Manchester city center लाई के भन्न मिल्छ? Manchester city center. Manchester city center लाई के भन्न मिल्छ होला? म्यान्चेस्टर सिटी सेन्टरलाई मल भन्न मिल्दैन है. यो जुन म्यान्चेस्टर भन्ने सिटी त्यसको बिचमा भन्न खोजिरहेको छ क्या, सेन्टरमा भनिरहेको छ है. सो मैले चाहिँ के बनाइदिएँ, यो बनाइदिएँ, इन द सेन्टर अफ म्यान्चेस्टर, इन द सेन्टर अफ म्यान्चेस्टर भनेर भनिदिएँ मैले है. ओके, देन फ्रम 2003 to 2012 लाई के बनाउन मिल्यो? ओके, बिट्विन युज गर्नुभयो भने के युज गर्नुपर्छ? बिट्विन र टु युज गर्न मिल्छ? यु क्यानट युज बिट्विन एन्ड टु है. बिट्विन र टु युज गर्न मिल्दैन. यु हेभ टु से बिट्विन एन्ड. बिट्विन एन्ड. यस, भेरी गुड. बिट्विन एन्ड. सो फ्रम र टु छ भने जहिले पनि बिट्विन र एन्ड राख्दै पनि भयो. डोन्ट से बिट्विन र टु. Between 2003 and 2012 हुन्छ. ओके, नाउ सिन्स, कतिले यहाँनिर माथि सिन्स पनि भनिरहनु भएको रहेछ, यो म तपाईहरुलाई पहिल्यै क्लियर गरिरहेको छु. सिन्स कस्तो प्लेसमा युज गर्न मिल्छ? व्हाट डु यु थिंक? सिन्स भन्ने शब्द कस्तो ठाउँमा चाहिँ युज गर्न मिल्छ? सिन्स. यस, सिन्स भनेको जहिले पनि पास्टबाट कुनै ठाउँबाट सुरु भएर अहिलेसम्म आएको हुनुपर्छ सिन्स चाहिँ. तर यो त 2012 सम्म छ भनेपछि यु क्यान नट युज सिन्स. सिन्स जहिले पनि प्रेजेन्ट सम्म आएको हुनुपर्छ. यसको बारे हामी पछि पनि कुरा गर्छौं है. ओके, तपाईहरुले इन दिस पास्ट इयर्स भन्न पाए 8 इयर्स, तर पहिला प्याराफ्रेज हो नि त यो. तपाईले कुन इयर्स त देखाइदिनु पर्यो नि त. यतिदेखि यतिसम्म भनेर त देखाउनु पर्यो. यो त प्याराफ्रेज हो नि त, फर्स्ट सेन्टेन्स हो नि त. यसपछि चाहिँ तपाईले ओभर द पिरियड भन्न पायो, ओभर द पास्ट 8 इयर्स, ओभर द 8 इयर्स भन्न पाइयो. तर पहिला सेन्टेन्समा त जहिले पनि देखाइदिनु पर्यो नि त, कतिदेखि कतिसम्म हो भनेर. ओके, ल. सो नाउ आई हेभ गिभन यु द सिनोनिम्स हियर. व्हाई डोन्ट यु गो हेड, तपाईहरुको नोटमा होस् अथवा तपाईहरुको यही च्याटमा होस्, व्हाई डोन्ट यु गो अहेड एन्ड राइट अ प्याराफ्रेज फर मी. लेखिदिनुस् त प्याराफ्रेज एउटा. यो माथिको क्वेशनको प्याराफ्रेज लेखिदिनुस् त. मेक श्योर यु आर राइटिङ. तपाईहरुले यहाँ च्याटमा टाइप नगरे पनि नोटबुकमा भए पनि लेख्न चाहिँ लेख्नुस् है. आई प्लिज राइट. राइटिङमा लेख्नु भएन भने प्लिज आइ एम सरी, यु वोन्ट गेट द डिजायर्ड स्कोर्स है. यति चाहिँ बुझ्नुस्. सो कैन यु जस्ट लुक एट दैट एन्ड राइट अ प्याराफ्रेज. Go ahead. I give you 1 minute for that. Okay, can you guys hear me? मलाई सुनिरहनु भएको छ? हेलो. ओके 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 ओके. एकछिन सबैजना साइलेन्ट भए देखेर यो उसमा के च्याटमा आई वाज वरिड है. सो has depicted नभनौ है जमिन. You can read the given line graph depicts, depicts the alterations of areas of crime in city of Manchester. In between नलेख्नुस्, direct between, in हटाइदिनुस्, 2003 and 2012. Okay, good. The illustrated line graph depicts हुँदैन है. The given line graph depicts भन्नुस्.
Okay, very good. सबैले लेखिरहनु भएको छ, very good. ल, I just wanted you all to write है, अब म सबै पढ्दिनँ है, एक दुई जनाको पढेँ मैले, but I can see that all of you have understood है. ल, मैले लेख्ने प्याराफ्रेज चाहिँ यो हुन्छ है. Given पनि हटाइदिएँ मैले. If I want, I can put it. If I don't want, I don't have to put it है. So the line graph displays the alterations for burglary, car theft, and robbery in the center of Manchester between 2003 and 2012. So मैले चाहिँ एकदम सिम्पल पनि बनाइदिएँ, धेरै उ नगरेर, complicated नबनाएर एकदम make sure you make it as simple as possible है. IELTS ले तपाईसँग complicated sentences हरु खोजेको छैन. They want you to be simple as possible. Okay? So this is how you do a paraphrase. Okay? अहिलेको लागि यो फोटो खिच्नुस् आफ्नो फोनमा स्क्रिनशट लिनुस् अथवा गर्नुस्. यसको प्याराफ्रेज तपाईले गरेर आउनुहुन्छ भोलि चाहिँ यसको प्याराफ्रेज गरेर आउनुहुन्छ. मंडे क्लास हुन्छ, सैटरडे संडे नो क्लास. मंडे क्लास हुन्छ, रेकर्डिङहरु हामी गुगल ड्राइभ बनाउँदै छौं, विल बी पुटिङ इट देयर है. आज अलिकति क्लास अर्को 9 o'clock को क्लास सुरु हुने बेला भयो, सो आई विल हैव टु लीव नाउ. तर यो फोटो खिच्नुस् अथवा स्क्रिनशट लिनुस् अनि यसको चाहिँ प्याराफ्रेज लेखेर पर्सि मंडे चाहिँ तपाईहरु यसको प्याराफ्रेज लेखेर आउनुस् है. अनि अरु पनि कुनै आइएल्स इन्टरनेटमा यसो चार्टहरु देख्नु भने प्याराफ्रेज गर्नुस्. इट्स फाइन, यु क्यान डु दैट है. So यसको गर्नुस् and we'll talk about more about paraphrase and we'll go to overview on Monday. Right? So until then, stay safe. घर बस्नुस्, घर बस्दा एकदम सेफ हुनुस्, बाहिर निस्किदा सेफ हुनुस्. काठमाडौँमा संक्रमण बढेर गएको छ. So be careful and outside the valley also be careful है. एकदम this is really dangerous. अहिले अब डेन्जर हुँदै गइरहेछ. So make sure that you guys are safe.